नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। जुन भिडियो रहेको छ तपाईले इन्कम ट्याक्सको कर चाहिँ अनलाइनबाट कसरी तिर्न सक्नुहुन्छ भनेर चाहिँ यसको विषयमा डिटेलमा भिडियो लिएर आएको छु। यो भिडियोलाई स्टेप बाइ स्टेप अन्तिमसम्म हेर्नुहोला र आफ्नो कर चाहिँ सजिलै आफैले आफ्नो मोबाइलबाट अर्थात् कम्प्युटरबाट चाहिँ सजिलै तिर्नुहोला भन्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर एउटा ब्राउजर ओपन गरेर राखेको छु। तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँनिर सिम्पली क्रोम ब्राउजरलाई ओपन गरे र यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ www.ird.gov.np भनेर चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ ब्राउजरमा। अब त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईलाई फर्स्टमा देख्न सक्नुहुन्छ टैक्सपेयर पोर्टल भन्ने छ, तल स्थायी लेखा नम्बर भनेको छ आदि इत्यादि तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईले सिम्पली यसको खण्डमा चाहिँ तपाईले सिम्पली टैक्सपेयर पोर्टलमा चाहिँ क्लिक गर्नु होला। मैले टैक्सपेयर पोर्टलमा क्लिक गरे साथीहरु। अब टैक्सपेयर पोर्टलमा क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेसमा आउनेछ तपाईलाई। अब यहाँ चाहिँ तपाईले अब जानुपर्ने हुन्छ इन्कम ट्याक्सको जुन प्लस चिन्ह रहेको छ, प्लस चिन्हमा चाहिँ तपाईले सिम्पली क्लिक गर्नु होला। यहाँ तपाईले धेरै अप्सनहरु देख्न सक्नुहुन्छ, डे 1, डे 2, डे 3, डे 4 भनेर चाहिँ तपाईले यसमा देख्न सक्नुहुन्छ। त्यसै हामीले चाहिँ अहिले 20 लाख भन्दा मुनिको कारोबार गर्ने भएको हुनाले चाहिँ हामी डे 1 मा छौं, डे 1 को कर तिर्न गइरहेका छौं। त्यसैले डे 1 मा चाहिँ तपाईले क्लिक गर्नु होला साथीहरु। सिम्पली डे 1 मा क्लिक गर्दा बित्तिकै तपाईलाई यस्तो खालको इन्टरफेसमा लैजानेछ साथीहरु। देख्न सक्नुहुन्छ माथि भनेको छ यदि तपाई बैंक मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि बैंक जानु अघि फारममा डाउनलोड गर्नुहोस् र भर्नुहोस् भन्छ। यदि तपाईले बैंकबाट कर तिर्न चाहनुहुन्छ भने यहाँ डाउनलोडमा सिम्पली क्लिक गरेर चाहिँ तपाईले यो फर्मलाई चाहिँ फिल अप गर्नु होला र बैंकमा गएर चाहिँ तपाईले भर्नु सक्नुहुनेछ। यदि तपाईले यहाँ भन्छ अर्को, यदि तपाईले डिजिटल माध्यम जस्तै कनेक्ट आइपीएस बाट कर तिर्न चाहनुहुन्छ भने कृपया तल दिएको खाली ठाउँमा सूचना प्रविष्ट गर्नुहोस् भन्छ। तपाईले खाली ठाउँमा चाहिँ सूचना हाल्नुपर्ने छ। सूचना भनेको चाहिँ तपाईले यहाँनिर चाहिँ माथि स्थायी लेखा नम्बर भन्छ, अर्थात् तपाईले बुझ्ने भाषामा भन्दा पान नम्बर भनेर हामीले सजिलै बुझ्न सक्छौं। त्यसैले स्थायी लेखा नम्बर चाहिँ यहाँनिर चाहिँ तपाईले हाल्नु होला आफ्नो व्यवसायको। मैले यहाँनिर आफ्नो स्थायी लेखा नम्बर हाल्न गइरहेको छु 488। यहाँनिर मैले आफ्नो स्थायी लेखा नम्बर हाले र तल क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै चाहिँ तपाईले देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेलहरु यहाँ यसरी आइसकेको छ। यहाँ मेरो आएको छ न्यू चन्द्र मोबाइल सेन्टर मुसिकोट 1 बाग बजारको पश्चिम हो, मेरो फोन नम्बर र मेरो इमेल आइडी गरेर यसरी चाहिँ मेरो डिटेलहरु अटोमेटिक आइसकेको छ। अब तपाईले सिम्पली रजिस्टरमा चाहिँ क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गर्दा बित्तिकै चाहिँ यसरी खुल्नेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ स्थायी लेखा नम्बर, व्यवसायको नाम अनि अन्य कुराहरु ठेगानाहरु यहाँ देख्न सक्नुहुन्छ सजिलै। अब सिम्पली तपाईले चाहिँ कर तिर्नु पर्ने भएको हुनाले अब यहाँ आर्थिक वर्ष भनेको छ। आर्थिक वर्ष कहिलेसम्मको छ र मेरो भनेसी 79-80 को छ आर्थिक वर्ष। त्यसैले गर्दा 79-80 को चाहिँ तिर्नु पर्ने हुन्छ। यदि यो भन्दा पहिले तपाईले कर तिर्नु भएको छैन अलि धेरै हुन्छ है साथीहरु। मेरो चाहिँ 79-80 को मात्र छ। मैले सिम्पली आर्थिक वर्ष 79-80 को चाहिँ क्लिक गरे। अब त्यसपछि यहाँ भन्छ कारोबार रकम भन्छ अनि कति हुने रकम भन्छ। तपाईले कारोबार कतिको गर्नु भएको छ त्यति चाहिँ हाल्नु पर्ने हुन्छ। जस्तो मानौ मैले यहाँनिर चाहिँ 10 लाख को हाल्न गइरहेको छु। 10 लाख रुपैयाँ हाने 100 1000 10,000 लाख 10,000 लाख मैले 10 लाख कारोबार रकम हाने। अब तपाईले 20 लाख भन्दा तल जति पनि हाने पनि तपाईलाई लाग्ने कर चाहिँ त्यति नै हो साथीहरु है त। अब यहाँनिर कति हुने रकम भन्छ। कति हुने रकम भनेको जुन तपाईको बोर्ड कडिसर मुनाफा चाहिँ कति छ भन्ने कुरो हुन्छ। 10 लाख को टोटल कारोबार गरेको छ तपाईले, 10 लाख कारोबार गर्दा मुनाफा चाहिँ कति कमाउनु भयो भने चाहिँ तपाईले मुनाफालाई घटाएर चाहिँ तपाईले आफ्नो बोर्डलाई चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ। जुन सावालाई चाहिँ तपाईले हाल्नुपर्छ। 10 लाख को कारोबार भएको छ, जम्मा जम्मी हाम्रो मुनाफा 1 लाख को छ भने हामीले यहाँ कति हुने रकम चाहिँ 9 लाख हाल्न पर्यो। अब यसरी चाहिँ मैले 1000 10,000 लाख भनेपछि 1,200,000 लाख 9 लाख मैले चाहिँ यहाँनिर यसरी हानिसकेको छु साथीहरु। देख्न सक्नुहुन्छ मैले यसरी यहाँनिर चाहिँ
हामीले अब सिम्पली तपाईले तल क्लिक गर्नु होला। अब तल क्लिक गरेपछि तपाई तल भन्छ तपाईको उल्लेख गरेको कारोबार रकम र कति हुने रकम ठिक भए ओके बटनमा थिच्नुहोस्, अन्यथा क्यान्सल गर्नुहोस् भन्छ। यदि तपाईले दिनुभएको निर्देशन सही छ भने चाहिँ एकचोटी चेक गर्नु होला, यदि छैन भने चाहिँ तपाईले क्यान्सल गर्न सक्नुहुन्छ। यदि सही छ भने ओके बटनमा क्लिक गर्नु होला। मैले ओके बटनमा गरे र अर्को भन्छ अर्को आयकर वर्षको आय विवरण पेश गर्न चाहेमा पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कति हुने रकम चाहिँ उल्लेख गर्नुहोस् भन्छ। मेरो कुनै पनि छैन, मैले अरू कुनै पनि गर्न चाहन्न, यति हो। यदि तपाईँको पहिलो वर्षको बाँकी छ भने तपाईँले प्लस गर्न सक्नुहुन्छ। मैले सिम्पल यसमा ओके बटनमा क्लिक गरेँ है त। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो आर्थिक वर्ष 79-80 भएको छ। कारोबार रकम 10 लाख, कति हुने रकम 9 लाख, आयकर भनेको 1 लाख रुपियाँ, 1, 2, 100, 1000, 10,000, लाख, 1 लाख रुपियाँ। अनि लाग्ने रकम जम्मा 400 रुपियाँ मात्र रहेछ, सरी 4000 रुपियाँ रहेछ। अनि दफा 117 बमोजिम शुल्क, दफा 119 बमोजिमको ब्याज तिर्नुपर्ने कुनै पनि छैन। जम्मा तिर्नुपर्ने रकम चाहिँ 4000 रुपियाँ रहेछ है त। यहाँनिर चाहिँ 4000 रुपियाँ छ। अब यो 4000 रुपियाँलाई चाहिँ तिर्नको लागि चाहिँ तपाईले सिम्पली यहाँ बैंक छान्नु होला। यहाँ दुईवटा बैंकमा चाहिँ तपाईले छान्न सक्नुहुन्छ। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक छ। दुईवटा चाहिँ तपाईले बैंकमा चाहिँ जुनसुकै बैंकमा, दुईवटा बैंकमध्ये जुनसुकै बैंकमा पनि तपाईले पे गर्न सक्नुहुन्छ सजिलै। त्यस पछाडि छनौट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ जुन नेपाल सरकारको अन्तर्गत रहने चाहिँ दुईवटा बैंक चाहिँ नेपाल सरकारको अन्तर्गत रहने बैंकको खाता हो नि। यो खातामा चाहिँ तपाईले जुन कर तिर्नुहुन्छ यो खातामा गएर चाहिँ जम्मा हुने गर्छ। जस्तो मैले नेपालको राष्ट्रिय वाणिज्य बैंक छनौट गरेँ, तपाईले चाह्यो भने नेपाल राष्ट्र बैंकले पनि छान्न सक्नुहुन्छ र सिम्पली सबमिट बटनमा क्लिक गर्नु होला साथीहरु। सेभिङ डे 1 भनेको छ लाइब्रेरी। अब यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईको घोषणा गरेको कारोबार रकम, कति हुने रकम, ठिक भए नभएको पुनः चेक जाँच गर्नुहोस्। यदि ठिक भएमा सबमिट बटनमा थिच्नुहोस्, बेठिक भएमा डिलिट गरी पुनः विवरण भर्नुहोस् भनेको छ। यसरी चाहिँ तपाईले यहाँ ठिक छ भने चाहिँ अब सिम्पली सबमिट बटनमा क्लिक गर्नु होला। मैले यहाँ चाहिँ आज कर तिर्न चाहेको छैन, मैले बस तपाईलाई देखाउन गइरहेको छु। यहाँ यस्तो खालको इन्टरफेस आउँछ, तपाईले देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईले प्रिन्ट आउट गर्नु होला। यहाँ जम्मा 4000 रुपियाँ रहेको छ। तपाईले यदि कर आफैले तिर्न चाहनुहुन्छ भने कनेक्ट आइपिएसमा क्लिक गर्नु होला। सिम्पली रकम भुक्तानी गर्नुहोस् भनेको छ, ब्यालेन्स क्यान्सल गर्नुहोस् भनेको छ। तपाईले यहाँ सिम्पली यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ अब आफ्नो कनेक्ट आइपिएसको युजर नेम हान्नु होला र तल यो जुन पासवर्ड छ यो वान टाइम पासवर्ड हुन्छ, यसले चाहिँ तपाईले हान्नु होला। त्यसपछि सिम्पली साइन इनमा क्लिक गर्नु होला र सजिलै तपाईले सबमिट गरेर आन्तरिक राजस्व कार्यालयको कर चाहिँ सजिलै चुक्ता गर्न सक्नुहुन्छ। हस्त साथीहरु, तपाईलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा सोध्न भने नभुल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नु होला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।